मानव जातिका थुप्रै चुनौतीहरूलाई पार लगाइदिएको छ र अहिले मानवहरू अथवा मानिसहरूको जीवन निकै सहज आधुनिक अझै स्वास्थ्यको हिसाबमा निकै स्वस्थकर बनाइदिएको छ अग्रजहरूको तुलनामा र आज हामी विज्ञान प्रविधिको क्षेत्रमा रहेर कुराकानी गर्नेछौँ र खास गरी वातावरणीय विज्ञानका विषयमा रहेर कुराकानी गर्नेछौँ आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वातावरण विभागका वैज्ञानिक डक्टर उत्तम बाबु श्रेष्ठ उहाँलाई हामी स्वागत गर्नेछौँ गुड मर्निङ नेपालमा यहाँलाई स्वागत छ धन्यवाद सबैभन्दा सुरुवातमा तपाईँलाई बधाई छ यो वर्षको विज्ञान राष्ट्रिय विज्ञान पुरस्कार तपाईँले प्राप्त गर्दै हुनुहुन्छ यसको लागि धेरै धेरै बधाई दिन चाहन्छौँ थ्याङ्क्यु धन्यवाद तपाईँलाई एकजना वैज्ञानिकको बिहानी कसरी बित्छ बिहान उठ्दा अब सामान्य नित्यकर्म हुन्छ अनि म चाहिँ अब अलिअलि व्यायाम गर्छु अनि त्यो बेलामा चाहिँ म युट्युबबाट अब टकहरू भिडियोहरू त्यस्तै हेर्छु अनि त्यो नहेर्दाको दिन चाहिँ मलाई अलिक कता कता केही मिस भएको जस्तो लाग्छ अरू त सामान्य नै हो जस्तो तपाईँहरूको बिच मेरो नि त्यस्तै नै हो म तपाईँको एउटा आर्टिकल सुरुवातमा राख्न चाहन्छु तपाईँले एउटा राष्ट्रिय दैनिकमा प्रकाशित गर्नुभएको आर्टिकल जहाँ मानिस पनि प्रकृतिको अङ्ग भएकाले हाम्रो उत्पत्ति विनाश स्वास्थ्य र बिमार यहाँ बस्ने अन्य जीव जन्तु र वातावरणसँग अनुयाश्रित रूपमा जोडिएको हुन्छ मानिसको डिएनए चिम्पाजीसँग उनान्सय प्रतिशत मुसासँग पचासी प्रतिशत कुखुरासँग साठी प्रतिशतले मिल्दछ मानिसले एक दिनमा चौध हजार पटक आँखा झिम्क्याउँछ शरीरको रक्तनलीलाई पाइप जसरी जोड्ने हो भने त्यस्तै पृथ्वीको साढे दुई फनको लगाउन पुग्छ शरीरमा भएका सबै डिएनए त्यान्द्रोलाई धागो जसरी फुकाउँदै लाने हो भने त्यसको लम्बाइ नाप्न एम ग्रहसम्मै पुग्नुपर्ने हुन्छ पृथ्वीमा धेरै पछि आएको मानव भनिने एउटा जनावरको शरीर शारीरिक बनोट त यति अकल्पनीय जटिल छ भने अनुमानित सतासी लाख जीवन भएको भनिएको पृथ्वीको जटिलता हो कस्तो होला भनेर तपाईँले आर्टिकलमा मेन्सन गर्नुभएको रहेछ हजुर मैले चाहिँ यो अब कस्तो भने हामीले चाहिँ यो पृथ्वीलाई बुझ्या छौँ होइन विज्ञानले सबै कुरा बुझ्या छ बुझ्याएको छ भन्ने एउटा कोणबाट कुराहरू आइरहेको छ नि हो त्यो सन्दर्भमा हामीले चाहिँ यसको एउटा यो समुद्र हो यसको थोपा पनि बुझाएको छैनौँ भन्ने प्रसङ्गमा मैले त्यो अब विभिन्न सोर्सबाट त्यो इन्फर्मेसन ल्याएँ कारण पनि तपाईँको यो आर्टिकललाई रेफरेन्स लिएँ कि अहिले हामी कुराकानी गराउँदाखेरि काठमाडौँ सहर यसको राजधानी चाहिँ विश्वकै सबैभन्दा प्रदूषित सहरको रूपमा वायुमण्डली प्रदूषणको हिसाबमा एक नम्बरमा पुगेको छ र विश्व नै कोरोना महामारीको यो महामारीसँगै जुतिरहेको अवस्थामा छौँ र यो सबै कारण भनेको चाहिँ यही वातावरणीय कारणले गर्दा नै हो यसको सबैभन्दा ठुलो कारण त हामी मान्छे नै हौ जस्तै अब एउटा वायु प्रदूषणकै कारणमा पनि यो त हाम्रो एक्सन भन्छ नि हामीले गरेको कामको नतिजा हो कि अझ काम भन्दा नि कुकाम भनौँ न होइन जसले गर्दा अब त्यो नतिजा अहिले देखिरहेछ अनि हामीले चाहिँ त्यसलाई जबसम्म यो एउटा हाम्रो स्वास्थ्यलाई नै हानि गर्ने लेभलमा होइन स्कुलहरू बन्द हुने लेभलमा तपाईँको हवाई उड्ड्यानहरू बन्द हुने लेभलमा पुगेन नि त्यो बेलासम्म हामी चुपै लगाएर बस्यौँ होइन यो सबै थाहा भएकै कुरा हो आजभन्दा लगभग तिस वर्ष अगाडिदेखि नै काठमाडौँमा वायु प्रदूषणको कुरा आ, को बारेमा थाहा नभएको कुरै होइन होइन थुप्रै कार्यक्रम बनेको छ नीति निर्माणहरू भएको छ तर तर ठोस रूपमा यसलाई नियन्त्रण गर्न चाहिँ केही पनि नहुँदा नहुँदै अहिलेको भयावह अवस्थामा हामी पुगे हौँ र मलाई त के लाग्छ भने यदि अझै भनौँ न त्यो बिजनेस एज एजयुजुअल भन्छ नि यथास्थिति बादमा अझै गइराख्ने हो भने योभन्दा भयावह अवस्था अब हामीले सुन्थ्यौँ अब विभिन्न देशका अब जस्तै चिनमै पनि होइन बच्चाहरूलाई स्कुलमा चाहिँ कहिल्यै पनि अब आउटडोर एक्टिभिटिज नगराउने होइन एउटा अक्सिजन भरिएको एउटा डोमभित्र मात्रै गर्ने भनेर त्यो त्यो पोल्युसनको कुराहरू सुन्थ्यो अहिले अब हामी त्यो दिशामा अब हुन त अब चिनका ती सहरको अवस्था धेरै नै राम्रो भइसकेको छ तर हामी त्यतातिर जाँदैछौँ अब अर्को महामारीको जहाँसम्म छ महामारी पनि तपाईँको मैले यस सम्बन्धी कान्तिपुरमै एउटा लेख लेखेको लेख थिएँ महामारी पनि के हो भने यो तपाईँको चाहिँ हाम्रो प्रकृतिसँगको सम्बन्ध जुन छ होइन त्यसलाई चाहिँ हामीले एउटा हामी, हामी पनि यो प्रकृतिको एउटा सानो अङ्ग हो जस्तो बाघ भालु वा एउटा ब्याक्टेरिया भाइरस जस्तै एउटा प्राणी हो एउटा स्पेसिस हो पछि आएको प्रजाति हौँ भन्ने नठानेर हामी चाहिँ सर्वश्रेष्ठ हौँ हामीले चाहिँ दिग्विजय गर्नुपर्छ प्रकृतिलाई भन्ने कोर्ट्नु पर्दथ्यो तपाईँले आर्टिकलमा मेन्सन गर्नुभयो जस्तै सतासी हजार जीवमध्ये हामी पनि एउटा मात्रै मात्र एउटा जीव हो भनेर बुझ्नु पर्दथ्यो तर हामीले अरू जीवहरूलाई अतिक्रमण गर्दाखेरि अतिक्रमण गर्ने प्रयास गर्दाखेरि रह जाए। जाए। जाए, यो रियाक्सनहरू आइरहेको छ एकदम हामी सतासी लाख भनेर भन्छ अझ अझै कति हामीलाई थाहा पनि छैन होइन अनुमानित हो अनि हामीले चाहिँ कस्तो भने दुई तिनवटा कारणले जस्तै एउटा चाहिँ यो महामारी फैलिनमा के छ भने त्यो त भाइरस त यहाँ त अनगिन्ती भाइरस छ होइन अनि त्यसपछि अब त्यो भाइरसलाई मान्छेले हाम्रो नजिक ल्याउने काम चाहिँ हामीले गऱ्यौँ कि त्यसको जुन होस्ट हुन्छ अब जस्तै कोरोना भाइरसकै कुरामा अब धेरैले चाहिँ अहिले चमेराबाट भन्ने छ अझै त्यति धेरै वैज्ञानिक एभिडेन्स अझै प्राप्त भएको छैन तर अब त्यसबाट मान्छेमा कसरी सर्यो त भन्दा हामीले अब एउटा त अहिले मानव चाहिँ अब प्रकृतिको दोहन गर्दै अब चमेराहरू वा जोसँग भाइरस हुन्छ त्यो त्यो प्रजातिसँग एकदमै नजिक भएको छ होइन अब हामी धेरै चाहिँ खान नहुने मासुहरू खाइरहेछौँ होइन अब उनीहरूको भाषस्थानलाई नाश गरिरहेछौँ एउटा त्यो कारण भयो अनि त्यसबाट चाहिँ उनीहरूलाई चाहिँ अनि अर्को चाहिँ उनीहरूलाई एकदमै अमानवीय हिसाबले राख्दाखेरि पनि त्यो चाहिँ स्ट्रेनले गर्दा चाहिँ भाइरस रिलिज हुन्छ भन्ने पनि थ्योरीहरू छ त्यस अब त्यसले गर्दा चाहिँ अब प्रकृतिको भाइरस वा अन्य प्रजातिको भाइरस भन्नुभएको छ कि पचास वर्ष यता पृथ्वीमा देखिएका तिन सय नयाँ रोगजन्य जीवाणुको स्रोत मध्ये दुई तिहाई जीवाणुको स्रोत चाहिँ जनावर र त्यसमध्ये पनि विशेष गरी वन्यजन्तुहरू होइन हामी मानिसहरूले वन्यजन्तुहरूलाई चाहिँ अलिक बढी अतिक्रमण गर्न थाल्यौँ होइन उनीहरूको सामीपेतमा हामी आफै उनीहरूलाई खोज्दै जान थाल्यौँ त्यस कारणले गर्दाखेरि पनि त्यो डिस्टेन्स मेन्टेन गर्न नसक्दाखेरि पनि हो आ, मैले त्यही त्यो अब मे मैले भनेको भन्दा नि त्यो चाहिँ प्लस वान भन्ने एउटा जर्नलमा अहिलेसम्म भनौँ न यो तिन दि विगत तिन दशकमा कसरी चाहिँ विश्वव्यापी रूपमा यस्तो विभिन्न भाइरसहरूको कहाँ कहाँ हो र कसरी बढ्दैछ भन्ने किसिमको अनुसन्धान प्रकाशित भएको थिएँ मैले त्यसैबाट त्यो तथ्याङ्क लिएको हो अब यसमा चाहिँ त्यही अघि मैले भने एउटा त अब हामीले प्रकृतिको दोहन गरेर नै हो मुख्य चाहिँ होइन यसको चाहिँ अब हाम्रो जुन हामीले विकास भनिरहेछौँ होइन त्यसमा चाहिँ हामीले चाहिँ वातावरणलाई चाहिँ यो एउटा त्यो विकासको जुन अर्थशास्त्र भनौँ त्यसको एउटा होल इको सिस्टमभित्र वातावरणलाई चाहिँ यो चाहिँ फ्रीमा पाइने चिज हो हामीले जे गर्दा पनि हुन्छ भन्ने हिसाबले काम गर्दै गएको नतिजा हो क्या त्यो हाम्रो मैले भने हाम्रो कामको त्यो रिजल्ट हो दो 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 जे जे बल प्रकृतिमा फाल्यौँ नि होइन त्यसबाट आउँदा चाहिँ त्यो यति ठुलो भएर आयो कि अनि हामीलाई मुख्य कारण चाहिँ प्राकृतिक स्रोत साधनको बढी बड़ी नै बढी दोहन हो एकदमै एकदमै एकदम एउटा भर्खरै यो एउटा संस्था छ इन्टर गभर्मेन्टल प्यानल फर बायोडाइभर्सिटी एन्ड इको सिस्टम सर्भिसेस भन्ने यो युएन अन्तर्गतको एउटा इन्टर गभर्मेन्टल बडी हो जसले यो जैविक विविधता वातावरण सम्बन्धी ग्लोबल रिपोर्ट लेख्ने काम गर्छ त्यसमा मैले पनि काम गर्ने मौका पाएको थिएँ टु थाउजन्ड नाइन्टिनमा अनि अहिले भर्खरै त्यो विश्वका चाहिँ दिग्गज वैज्ञानिकहरू मिलेर चाहिँ एउटा यो पेन्डेमिकको जुन कोरोना भइसकेपछि यो कोभिड नाइन्टिन भइसकेपछि प्यान्डेमिकको कारण के हो भनेर उहाँहरूले एउटा खोता लिएर एउटा रिपोर्ट प्रकाशित गर्नुभएको छ त्यसमा चाहिँ मुख्य चाहिँ अब मानवीय क्रियाकलाप होइन प्रकृतिको दोहन अनि अब हामीलाई थाहा नभएका जनावरसँगको सामिप्यतालाई नै उहाँहरूले भन्नुभएको छ तपाईँसँग कुराकानी एकदम रोचक भइरहेको छ र मलाई अझै जान्न मन लागेको छ तपाईँ वैज्ञानिक कसरी बन्नुभयो वैज्ञानिक बन्ने अवस्थासम्मको चरणका कुराहरू त्यसमाथि पनि वातावरण वैज्ञानिक कसरी बन्नुभयो यो कुरा यो विषयमा कुराकानी गर्नेछ एउटा ब्रेक लिन्छौँ र उहाँसँग कुराकानी जारी नै रहनेछ ब्रेकपछि पुनः स्वागत छ तपाईँहरू हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल आज हामीसँग स्टुडियोमा हुनुहुन्छ यस वर्षको राष्ट्रिय विज्ञान पुरस्कार विजेता वैज्ञानिक डक्टर उत्तम बाबु श्रेष्ठ यहाँलाई पुनः स्वागत छ <laughs> धन्यवाद उत्तमजी तपाईँको आज पनि एउटा कान्तिपुर दैनिकमा आर्टिकल आएर आइ आएको छ तपाईँ नियमित रूपमा कान्तिपुर दैनिकमा आर्टिकल पनि लेख्नुहुन्छ र सहरी वनको सौन्दर्य हजुर होइन यो बारेमा बताइहाल्नुहोस् ए आजको चाहिँ मेरो आर्टिकल कान्तिपुरमा मैले वसुधा भन्ने एउटा स्तम्भ लेखन गर्छु प्रत्येक चौध दिन बिहिबार त्यो प्रकाशित हुन्छ अनि आज चाहिँ मैले यो सहरी वन जसलाई um, like अर्बन फरेस्ट्री भनेर अङ्ग्रेजीमा भनिन्छ त्यसको बारेमा लेखेको छु र काठमाडौँको जुन सहरी वन बन, भन्नाले त्यो एउटा सहरको किनारामा रोप्ने रुखदेखि लिएर अलिकता ठुलो पार्कहरू जस्तै शङ्कमुल पार्क भनौँ वा त्योभन्दा अझ ठुलो जङ्गल भनौँ न पशुपतिको भण्डारतिरको जङ्गल भनौँ अझ त्यस्तो सबै किसिमको चाहिँ पर्दछ होइन अनि त्यसमा चाहिँ हाम्रो काठमाडौँ चाहिँ घरै घरको त्यस्तो जङ्गल वा रुख रुखल घरको जङ्गल भयो होइन त्यसलाई चाहिँ हामी ग्रे अर्बन स्ट्रक्चर भन्छ त्यो ग्रिनको ठाउँमा त्यो भयो र एउटा इन्ट्रेस्टिङ के छ भने काठमाडौँमा चाहिँ अब डब्लुएच भन्दौँ न विश्व स्वास्थ्य सङ्गठन उसले भनेको चाहिँ प्रति व्यक्तिको लागि नौ स्क्वायर मिटर ग्रिनरी वा हरित क्षेत्र चाहिन्छ खुल्ला क्षेत्र चाहिन्छ भन्छ तर काठमाडौँमा एक मिटरभन्दा पनि कम छ होइन त्यो चाहिँ एकदमै त्यसको अर्थ के भने हामी एकदमै उक्कुस मुकुसमा मुकुस साधैमा बाँचिरहेका छौँ एकदमै यो कस्तो मलाई त अहिले त लाग्छ कि काठमाडौँ एउटा साँच्चै एउटा जीवन्त होइन र एउटा स्वास्थ्यकर सहर पनि भन्न लायक रहेन होइन अनि त्यसमा so, हामी यो ब्याकग्राउन्डमा कुराकानी गरिरहेका छौँ यो आर्टिफिसियल छ हजुर हामी आर्टिफिसियल बनाइरहेका तपाईँले यो अब जस्तै अहिले जुन छ नि हो त्यो एकदम आर्टिफिसियल छ र यो किन राख्नुभयो भने हाम्रो नेचरप्रतिको होइन हाम्रो यो ग्रिनरी प्रतिको चाहिँ हामीलाई यसले चाहिँ गुड फिलिङ दिन्छ होइन आनन्द दिन्छ हेर्दै रमाइलो लाग्छ नि त्यो भएर तपाईँले यसलाई सायद पिक गर्नुभयो होला होइन अनि त्यो भएको भएर अब सहरी वन चाहिँ हाम्रो जुन छ नि हामी भनौँ न हिजो एक लाख वर्ष पहिला वा एक दुई लाख वर्ष पहिला हामी उत्पत्ति भयौँ भन्छन् वैज्ञानिकहरू अनि त्यसपछि हामी त्यो उत्पत्तिको क्रममा धेरै समय त हामी जङ्गलमै भाग दौड गरेर बितायौँ नि त मान्छेले त होइन हामी सहरमा बस्न थालेको त था, सात हजार वर्ष पनि भएको छैन होइन पहिलो सहर पृथ्वीमा आएको त होइन अब यो अहिलेको जस्तो जुन अवस्थामा बस्न थालेको त था, चार पाँच दशक भयो हामी नेपालीहरूको त होइन धेरै त हाम्रो त ता तपाईँको यही वनपाखा यो नै छ होइन नेपालीको मात्र होइन सम्पूर्ण मानव जातिको त्यो भएर हाम्रो चाहिँ यो रुख बिरुवा चराचुरुङ्गी जनावरसँगको जुन एउटा सम्बन्ध छ नि त्यो त इभोल्युसनरी इन्स्टिङ भन्छौँ त्यसलाई अघि तपाईँले पढ्नु भएको थियो नि जस्तै हामी चिम्पान्जीसँग हाम्रो नाइन्टी नाइन पर्सेन्टसँग त्यो भएर हामी त कस्तो नि हामी एउटा मान्छे हौँ तर हामीभित्र थुप्रै कुराहरू छ जस्तै हामीमा रिस उठ्छ क्रोध छ होइन हामीमा एकदम इमोसन्सहरू छ त्यो त कस्तो नि सबै कुराको चाहिँ मान्छेमा लिजर्ड ब्रेन भन्छ होइन त्यसले चाहिँ एकदमै एग्रेसन जनाउँछ होइन अब त्यो भएर हामी मान्छेभित्र थुप्रै जीव जन्तु छ कि मतलब त्यसका अंशहरू छ त्यो भएर हाम्रो त्यो इभोल्युसनरी इन्स्टिङले गर्दा हामीलाई यस्तो कुराहरू मनपर्छ चाहिन्छ होइन अब अघि तपाईँले भन्नुभएको थियो नि पल्युसनको कुरा होइन त्यो पोल्युसन घटाउनलाई पनि सहरी क्षेत्रमा यस्तो हरित ग्रिनरीहरू होइन हरित क्षेत्रहरू भयो भने तपाईँ वैज्ञानिक कसरी भन्नुभयो अलिकति सबैको लागि प्रेरणा पनि होस् नयाँ आउने भाइ बहिनीहरू जो न्यु जेनेरेसन हुनुहुन्छ उहाँहरूको लागि पनि अब मेरो वैज्ञानिक यात्रा भन्दा अब खासै त्यस्तो रोमाञ्चक होइन त्यस्तो प्रेरणादायी छ जस्तो त लाग्दैन मलाई सामान्य सामान्य म एउटा मध्यम न्यून मध्यम वर्गको मान्छे हो त्यही परिवारमा हुर्केँ मैले सरकारी स्कुल गोर्खामा पढेको हो अनि त्यसपछि अमृत साइन्स क्याम्पस अनि त्यसपछि अब यहीँ टियुमा केन्द्रीय क्याम्पसहरू पढ्दै अनि म बाहिर गएँ विदेश गएँ अनि त्यो एउटा यात्रामा हिँड्दै गरेको होइन अब चाहिँ क्रममा हो तर एउटा चाहिँ मलाई साइन्स पढ्न चाहिँ एउटा रुचि विशेष गरेर अब यो वातावरण पढ्न चाहिँ अलिकता मलाई के लाग्छ भने ब्याचलर लेभलतिर जाँदाखेरि चाहिँ जा? मलाई म चाहिँ अब यो बाटोमा हिँड्छु भन्ने चाहिँ एक किसिमको भयो अस्ट्रेलियामा इन्भाइरोमेन्टल साइन्स पढ्नु भयो होइन मैले अमेरिकाको युनिभर्सिटी अफ म्यासेच्युसेट्सबाट विज्ञान इन्भाइरोमेन्टल साइन्समा पिएचडी गरेँ अनि त्यसपछि म चाहिँ अस्ट्रेलियाको युनिभर्सिटीमा छ वर्ष जति काम गरेँ अनि अहिले युनिभर्सिटीमा काम गर्नुभएको रहेछ हजुर तपाईँ अमेरिकामा पढ्नुभयो अस्ट्रेलियामा काम गर्नुभयो हजुर नेपालमा वैज्ञानिकहरूलाई टिकाउने गाह्रो छ हजुर होइन सरकारले जब एकपल्ट कृष्णबहादुर महरा अर्थमन्त्री हुनुहुन्थ्यो त्यति बेला चाहिँ उहाँले वैज्ञानिकहरूलाई नेपालमा आउनको लागि आग्रह गर्नुभएको थियो हामी जागिर दिन्छौँ तपाईँहरूलाई सम्मान दिन्छौँ आइदिनुहोस् भन्नुभएको थियो म तिनजना आउनुभएको थियो तर उहाँहरू अहिले निराश हुनुहुन्छ किन आएँ फर्केँ भनेर मैले केही साथीहरूसँग प्रार्थित गरेको थिएँ तपाईँ चाहिँ फेरि नेपाल नै फर्कनु भयो यो चाहिँ हाम्रो लागि गौरवको कुरा पनि हो तपाईँ चाहिँ कुन एउटा मोटिभ लिएर नेपाल आउनुभएको थियो ए अब मलाई चाहिँ आफू नेपाल फर्केकोमा भनौँ न यसलाई ठुलो स्टोरी पनि बनाउनु पर्छ जस्तो लाग्दैन किनभने यो विदेश जाने वा गाउँबाट सहर आउने होइन विदेश जाने फर्किने भन्ने कुरा त यो मानव जातिले अब सदियौँदेखि गर्दै आएको कुरा हो र नेपालमा सयौँ मान्छे हजारौँ मान्छेहरू विदेश गएको छन् सयौँ मान्छेहरू फर्केछन् होइन तर अब जुन राज्यले अघि तपाईँले भन्नुभयो भने अब राज्यले ल विदेश अहिले त तपाईँको चाहिँ अलिकता पढे लेखेका मान्छेहरू विदेशी नै भए होइन अब अलिकता दक्ष जनशक्तिहरू विदेशी नै भएपछि चाहिँ अब देशले चाहिँ अब भनौँ न मैले पढ्दा अब स्कुल खोल्दा कलेज खोल्दा मैले पढेको त्यसमा त राज्यले ठुलो लगानी गराएको हुन्छ होइन अनि म चाहिँ अब जान्ने बुझ्ने अब जब राज्यलाई चाहिँ दिन सक्ने हुन्छु म विदेशीपछि राज्यलाई एक किसिमले घाटा पर्छ नि त अनि त्यो हिसाबले होइन त्यस्तो मान्छेहरूलाई त फर्काउनु पर्छ भनेर होइन राज्यले गर्छ त्यो जुनसुकै देशले पनि गर्छ अझ अमेरिकाले त बाहिर संसारभरिबाट राम्रा राम्रा ब्रेनहरूलाई खोजेर ल भिजा दिन्छु ग्रिन कार्डै दिन्छु भनेर अब चाहिँ त्यहाँ लिएर आउँछ पनि होइन त्यही सिलसिलामा अब हाम्रो देशले पनि अब ल विदेशी धेरै दे वैज्ञानिकहरू ब्रेन ड्रेन भन्छ नि होइन त्यसलाई चाहिँ अब फर्काउनु पऱ्यो ब्रेन गेन वा ब्रेन सर्कुलेसन भन्छ होइन त्यो गर्नु पऱ्यो भनेर चाहिँ नास्ट मार्फत नेपालमा बसेर देखिरहनु भएको छ भोगिरहनु भएको छ वैज्ञानिक अथवा त्यस्ता तपाईँले भने जस्तो बेटर ब्रेनहरू चाहिँ नेपालमा टिक्न नसक्नुको रहन नचाहनुको कारण के हो अब यसमा त धेरै कारण होला होइन अब एउटा त समग्र इको सिस्टम जुन छ नि हाम्रो समग्र एउटा राजनीतिक आर्थिक होइन त्यो इको सिस्टमले त्यस्ता मान्छेहरूलाई इन्सेन्टिभाइज भन्छ नि उत्प्रेरणा दिने काम अब त्यो जागिर दिएर हुन्छ वा उनीहरूलाई फन्डिङ दिएर हुन्छ वा उनीहरूलाई काम गर्ने होइन जबको ग्यारेन्टी वा अब उनीहरूको बच्चा बच्ची पढ्ने ठाउँ वा हामी बस्ने सहरै पनि स्वास्थ्यकर बनाएर होइन त्यो विभिन्न इन्सेन्टिभ्स दिएर एउटा चाहिँ राख्ने हो त्यसमा चाहिँ जस्तो कस्तो देखिएको छ भने विज्ञानको क्षेत्रमा चाहिँ जस्तो बजेट छुट्याइन्छ तर एकदमै कम बजेट छुट छुट्याइन्छ तपाईँहरूले अध्ययन गर्ने अनुसन्धान गर्ने भनेको चाहिँ कुनै एउटा भनौँ न चुट्की मारेको जस्तो हुँदैन त्यसले चाहिँ वर्षौँ पनि लिन सक्छ एकदम एकदम हो होइन यसमा चाहिँ राज्यले अथवा हामी सबैजनाले नबुझेका हौँ हामी नेपालीले नबुझेका हौँ कि हामी चाँडै रिजल्ट खोज्ने जुन हाम्रो चाहिँ बानी छ नि त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ काम गर्दाखेरि एउटा प्रेसर भइरहेको छ Uh, एकदमै अब कस्तो भने जस्तै दुई तिनवटा कुरा अब जस्तै एउटा लगानी होइन एकदमै कम छ त्यो एग्री गर्छु र अर्को फेरि कम भएको लगानी पनि ठिकठाममा भइरहेको छैन कि होइन जस्तै अब हाम्रो अब विज्ञानको बजेट कति छ भन्ने अझ एकिन आँकडा पनि छैन किनभने विभिन्न सङ्घ संस्था छ सरकारको होइन त्यसले पनि अनुसन्धान गर्ने भनेर विभिन्न बजेट पाउँछ होइन अब अहिले अब नास्ट भन्ने संस्था छ नाक भन्ने संस्था छ कृषिको छ वनको छ थुप्रै त्यस्तो संस्थाहरू हुनुहुन्छ त्यसले चाहिँ बजेट पाउँछ होइन सायद त्यो बजेटलाई मात्रै हामीले गरे होला तर जुन समग्रमा अनुसन्धानलाई गर्ने बजेट चाहिँ नट ब्याड हेर्नुहोस् है तर त्यो बजेटको जुन एउटा ठिकठामा लगानी होइन एउटा चाहिँ प्राथमिकता देशको प्राथमिकता जोडेर त्यो लगानी गर्ने कुरामा चाहिँ हामी चुकेको छौँ जस्तो लाग्छ निरन्तरता पनि हो एकदमै एकदमै त्यो अर्को निरन्तरता पनि भयो अघि तपाईँले भन्नुभएको थियो नि एउटा लङ टर्म होइन चाहिँ रिसर्चहरू चाहिन्छ होइन अब नेपालमा तपाईँको लङ टर्म रिसर्चै छैन मैले जहिले पनि यो प्रश्न उठाइरहेको छु कस्तो भने हामीलाई यो तपाईँको एउटा म हार्वर्ड युनिभर्सिटीले एउटा अनुसन्धान गराएको छ लगभग आठ दशक भए जस्तो लाग्छ त्यो होइन अनि उनीहरूले चाहिँ त्यो बच्चा जन्मेदेखि चाहिँ उसको चाहिँ सबै हेरिरहेछ क्या त्यो बच्चाहरू अहिलेसम्म त्यो हेरिराख्नु भएको छ अनि असी वर्ष ल ला, लागेकोले चाहिँ त्यो रिसर्चको नतिजा के छ भने मान्छेलाई खुसी हुनलाई चाहिँ हामी वरिपरिको जुन हाम्रो सम्बन्धहरू राम्रो हुनुपर्दो रहेछ भन्ने सिम्पल कुरा हो तर त्यत्रो समय लगाएको छ त्यो भएर विज्ञान भने जस्तै हाम्रो वनको अवस्था भनौँ होइन हाम्रो वातावरणको अवस्था काठमाडौँको एयर पोल्युसनको राम्रो डेटा पाइँदैन हेर्नुहोस् होइन अब काठमाडौँ हामी जलवायु परिवर्तन भन्छौँ होइन त्यसको राम्रो डेटा पाइँदैन हो यस्तो कुरामा चाहिँ राज्यले लगानी गर्नुपर्छ तर के भने हाम्रोमा चाहिँ अनुसन्धान चाहिँ एकदम तिन महिनामा ल रिसर्च गर्नु पऱ्यो छ महिनामा गर्नु पऱ्यो एक वर्षमा गर्नुपऱ्यो भनेर अनि त्यसपछि त्यो गरेको रिसर्च के हुन्छ भने त्यो टाप्पोटुप्पो बटुले जोड्यो रिपोर्ट बुझायो होइन त्यसले चाहिँ एउटा जुन अनुसन्धानमा रिगर चाहिन्छ नि होइन त्यो चाहिँ त्यसले उत्पादनै गर्न सक्दैन त्यो भएर हाम्रो हम अनुसन्धान निकालिहाल्नु जलवायु परिवर्तन अनुसन्धान केन्द्रको स्थापनाका कुराहरू लिएर आएको थियो सरकारले त्यसै गरी कृषिजिन बैङ्कको कुराहरू लिएर आएको थियो भित्र बनाउने भनिएको थियो कि राष्ट्रिय ल्याब बनाउने भनिएको थियो यी सबै कुराहरू चाहिँ तपाईँले भन्न खोज्नुभएको कुराहरू निरन्तरता भएन भन्ने कुराहरूसँग जोडिन्छ एकदमै मलाई के लाग्छ भने जस्तै सानोतिनो भनौँ न अघि नै भने सानोतिनो अब जस्तै एक दुई महिनामा हुने वा भनौँ न एक दुई वर्षमा हुने रिसर्च चाहिँ अब विभिन्न एनजिओले सक्छ होइन तपाईँको चाहिँ अब विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी अन्तर्राष्ट्रिय आइएन जिओहरूले पनि गर्न सक्छ त्यसको लागि फन्डिङ पनि दिनसक्छ तर जुन एउटा लामो होइन दीर्घकालीन योजनाको साथ देशको प्राथमिकता अनुसार गर्नुपर्ने अनुसन्धानमा चाहिँ राज्यले लगानी गर्नै पर्छ कि एउटा इन्स्टिट्युसन बनाउनको लागि राज्यले लगानी गर्ने गर्नै पर्छ पर पर त्यो त अरूले गर्दैन त्यो त राज्यले गर्नै पर्छ होइन अब अरूले गरे पनि अरूले गरे पनि राज्यले चाहिँ त्यसलाई सपोर्ट गर्नुपर्छ भर्तेक गर्नुपर्छ यहाँको अमूल्य समय यो समयको लागि फेरि एकपटक यो राष्ट्रिय विज्ञान पुरस्कार प्राप्त गर्नुभएको छ यसको लागि बधाई ज्ञापन गर्दै यहाँको यो समयको लागि देल धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हस् धन्यवाद सबैलाई अन्त्यमा अमेरिकी वातावरण कर्मी रेसल कार्सनको एउटा भनाइ राख्न चाहन्छु कि मानव पनि प्रकृतिको हिस्सा भएकाले मानव जातिको प्रकृति विरुद्धको युद्ध गत्वा मानव जातिको आफै विरुद्धको युद्ध हो भनेर उहाँले भन्नुभएको छ त्यस कारणले गर्दाखेरि हामी सबैले वातावरणको संरक्षण गर्न सक्यौँ भने मात्रै वातावरणले सबैको संरक्षण गर्न सक्छ यति भन्दै आजको कार्यक्रमको समय सकिएको छ भोलि फेरि नयाँ विषय र प्रसङ्ग लिएर उपस्थित हुनेछौँ तबसम्मको लागि बिदा दिनुहोस् नमस्ते शुभ दिन